नमस्कार, म गोपाल खतिवडा, नेपाली विषय शिक्षक। प्रारम्भमा एउटा जानकारी वाचन गर्न गइरहेको छु। कोभिड-19 का कारण लाखौं विद्यार्थीहरू विद्यालय जान नपाई घरमा बस्न बाध्य भएका छन्। झोलामा किताब र कापी बोकेर विद्यालयमा गई रमाई रमाई पढ्ने बालबालिकाहरूको दैनिकी बदलिएको छ। विद्यार्थीहरू शिक्षाको उज्यालो घामबाट वञ्चित भइरहेका छन्। यो प्रतिकूल अवस्थामा संस्थागत विद्यालयको छाता सङ्गठन प्याप्सन केन्द्रले टेलिभिजन मार्फत दूर शिक्षा कार्यक्रमको सुरुवात गरेको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विद्यालय तहका विद्यार्थीहरूको अभिभावकीय भूमिका र जिम्मेवारी बोध गरी प्याप्सन केन्द्रीय सचिवालयले शिक्षण सिकाइ कार्यक्रम प्रारम्भ गरेको हो। विद्यार्थी भाइ बहिनीहरू, नेपाल सरकार पाठ्यक्रम विकास केन्द्रद्वारा तयार पारिएको पाठ्यक्रममा आधारित भएर मैले शिक्षण गर्नेछु। भाषा शिक्षणमा सुनाई, बोलाइ, पढाइ र लेखाइ यी 4 सिप हासिल गर्नका लागि यसैलाई केन्द्रमा राखेर मैले विषयवस्तु अगाडि बढाउनेछु। आज भाइ बहिनीहरूका लागि मैले कथा शिक्षण, बुँदाका आधारमा दिएका बुँदाका आधारमा कथा निर्माण गर्ने, कथा तयार गर्ने विषयवस्तु शिक्षण गर्नेछु। सृजनात्मक अभिव्यक्ति सिप हासिल गर्नका लागि आफूसँग भएको सृजनात्मक क्षमतालाई थप्दै कसरी उत्कृष्ट कथा रचना गर्न सकिन्छ, कसरी कथाको विस्तार गर्न सकिन्छ, आजको कक्षामा हामी यस विषयमा छलफल गर्नेछौँ। विषय कथा लेखन, बुँदाका आधारमा कथा। भाइ बहिनीहरू, कथा साहित्यका विभिन्न विधाहरू कविता, नाटक, निबन्ध जस्तै एउटा महत्त्वपूर्ण विधा हो। मानिसका मनका विभिन्न भावहरूलाई सिलसिला मिलाएर प्रस्तुत गर्ने कार्य कथा हो। नेपाली समाजमा गाउँ नै गाउँ भएको ठाउँमा, ग्रामीण परिवेशमा उकाली ओराली गर्दा, चौतारीमा एकैछिन थकाइ मार्दा यस्तो भएछ, त्यस्तो भएछ भनेर एउटाले अर्कोलाई सुनाउने क्रममा कथ्य परम्परामा, श्रुति परम्पराबाट कथा विकसित हुँदै हुँदै आएको हो। मेलापातमा जाँदा, घाँस दाउरा गर्न जाँदा, अनि देउराली भन्ज्याङ चौतारीमा जमघट हुँदा आफ्ना भावनाहरू मिसाएर यस्तो भयो, त्यस्तो भयो भन्ने क्रममा कथा एकबाट अर्को, अर्कोबाट अर्को हुँदै हुँदै एक ठाउँ, एक कान, दुई कान मैदान हुँदै कथा फैलिएको हो। र यसरी कथ्य परम्परामा पनि क व्यक्तिले सुनेको कथा ख व्यक्तिलाई सुनाउने क्रममा फेरि उसका पनि आफ्ना भावनाहरू, उसका पनि आफ्ना मनमा लागेका कुराहरू, उसको पनि क्षमता त्यसमा थपगढ गर्दै जाँदा एक गाउँबाट अर्को गाउँमा पुग्दा कथा नै नयाँ हुँदै, कथा नै नयाँ बने जसरी यसरी कथा विकसित हुँदै हुँदै कथ्य परम्पराबाट अनि श्रुति परम्पराबाट विकसित हुँदै हुँदै आजको लेख्य परम्परामा आधुनिक कथाको जुन आजको अवस्था छ यहाँसम्म आइपुगेको हो। कथालाई अङ्ग्रेजीमा सर्ट स्टोरी, कथा कहानी, यसरी विभिन्न नामले यसलाई चिन्ने गरिन्छ। अब आजको कक्षामा हामी कथा कसरी सिर्जना गर्नुपर्दछ, कस्तो कस्तो कुराहरू आवश्यक पर्छ, यसका लागि आजको कक्षामा म विशेष केन्द्रित भएर भाइ बहिनीहरूसँगै रहनेछु।
हामीले यो प्रारम्भिक चरणमा दिइएका बुँदाहरूलाई विशेष ख्याल गरेर कथा कसरी त्यसलाई विस्तार गर्ने, कसरी आकर्षक बनाउने, अनि कसरी अर्काले सुन्दा पनि वाह क्या मिठो, कस्तो राम्रो कथा हुने, यसरी कसरी बनाउने भन्नेमा आजको कक्षा विशेष मैले त्यसमा केन्द्रित हुनेछु। एउटा बुँदा, एउटा कथाका लागि एउटा बुँदा मैले मुख्य बुँदाहरू पढ्छु, भाइ बहिनीहरूले ध्यान दिनुहोला। त्यसपछि यो बुँदालाई मैले विस्तार गर्नेछु, कस्तो कस्तो ठाउँमा कस्तो कस्तो कुराहरू राख्दै राख्दै कथा तयार गर्नुपर्छ भन्नका लागि मैले सबैभन्दा पहिले भाइ बहिनीहरूलाई मुख्य बुँदा भन्नेछु र त्यो बुँदालाई जोडेर फेरि भाइ बहिनीहरूको अगाडि एउटा कथा तयार गर्नेछु। एकछिन ध्यान दिउँ, म यो बुँदाहरूमा विशेष जोड दिन्छु है त। एउटा बाछो चरिरहेको, गाईको बाछो, एउटा बाछो चरिरहेको डट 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 ब्वाँसो त्यहाँ पुगेको, उसले बाछालाई खान खोजेको, बाछाले खुट्टामा काँडो बिजेको नक्कल गरेको, काँडासँगै खाँदा ब्वाँसोको मुखमा काँडो बिज्ने बाछाको तर्क, खुट्टाबाट काँडो निकाल्न ब्वाँसोले हेर्न थालेको, बाछाले लात्तीले मुखमा हान्दा ब्वाँसोको दाँत झरेका, बाछो सजिलै उम्किएको, नजान्ने कुरामा अल्मलिँदा अप्ठ्यारो पर्ने। यी सङ्केतहरू, यी बुँदाहरूका आधारमा अब हामीले यसलाई सिँगारेर चटक्क पारेर राम्रो सबैले चाहिँ बुझ्ने गरी अनि यसलाई विस्तार गरेर कसरी कथा तयार गर्न सकिन्छ। आजको मैले कथा निर्माणलाई चाहिँ यहीँबाट सुरु गरेँ। अब सुरुमा एउटा बाछो चरिरहेको, ब्वाँसो त्यहाँ पुगेको, हामीलाई यति सङ्केत छ, यति बुँदा छ। अब हामीले कथाको घटना सुरु गर्दाखेरि चाहिँ त्यही बुँदालाई समातेर, किनभने बुँदामा भनिएका कुराहरूलाई हामीले दायाँ बायाँ हुन दिनु हुँदैन, हामीले नयाँ कुरा थप्दै जानुपर्छ, हाम्रो चाहिँ क्षमता, सृजनात्मक क्षमता त्यहाँ थप्दै जानुपर्छ, तर त्यहाँको विषयवस्तु पात्रहरू हामीले बदल्नु हुँदैन। त्यसैले अब सुरुमा एउटा बाछो चरिरहेको, ब्वाँसो त्यहाँ पुगेको, यति कुरालाई अब कसरी जोड्न सकिन्छ त? विभिन्न तरिकाहरू हुन सक्छन्। महाकाली नदीकै छेउमा एउटा ठुलो फाँट थियो, फाँटको नजिकै एउटा सुन्दर गाउँ थियो, त्यो फाँटमा गाउँभरिका गाईबस्तुहरू, भेडा बाख्राहरू चर्ने गर्दथे, अनि गाउँको अर्कोतिर एउटा ठुलो जङ्गल थियो। त्यहाँका मानिसहरू एकातिर जङ्गल, एकातिर ठुलो फाँट, त्यो सुन्दर ठाउँमा रमाई जीवन पनि बिताइरहेका थिए। एक दिनको कुरा हो, फाँटमा गाईबस्तुहरू कम भएर माली गाई र उसको बाछो मात्रै चरिरहेका थिए। केही समयपछि पानी तिर्खा लागेकाले कुनै सङ्केत नगरिकन माली गाई पानी खान गयो। अब फाँटमा बाछो एक्लै भयो। पारी जङ्गलबाट मौका छोपिरहेको ब्वाँसोले बाछो फाँटमा एक्लै चरिरहेको देख्यो र आज भने मिठो खानेकुरा खान पाइने भयो भनेर मुख मिठ्याउँदै, मुखभरि पानी निकाल्दै ब्वाँसो उफ्रँदै बाछो भएको ठाउँमा आइपुग्यो। यो दुईवटा, एउटा बाछो चरिरहेको, ब्वाँसो त्यहाँ पुगेको, यी दुईवटा बुँदालाई समातेर मैले यसरी विस्तार गरिरहेको छु। भाइ बहिनीहरू, यसरी हामी थप्दै जान्छौँ। अब हेर्दै जाउँ अगाडि कसरी चाहिँ कथालाई विस्तार गर्न सकिन्छ। उफ्रँदै रमाउँदै मुखभरि पानी लिएर ब्वाँसो बाछो भएको नजिक आइपुग्यो। बाछोले थाहा पायो आफ्नो छेउमा ब्वाँसो आइपुगेको। उसलाई भित्रभित्रै डर लाग्यो, तर
कुनै डर नभएको जसरी, कुनै डर नलागे जसरी बाछाले आफ्नो खुट्टामा काँडो बिजेको जस्तो नाटक गरेर खुट्टो उचाल्ने, खुट्टो भुइँमा राख्ने, पल्टिए जस्तो गर्ने, उठे जस्तो गर्ने, अय्या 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 मरे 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 भनेर एकदमै अँध्यारो अनुहार लगाएर चिन्ता गरे जस्तो देखिने, यस्तो किसिमको अभिनय गर्न थाल्यो। नजिकै रहेको बुवासो पनि छक्क परेर हेरिरह्यो। केही समयपछि बुवासोले बाछोलाई सोध्यो, ए बाछो, के नाटक गरिरहेको छस्? अनि फेरि बाछोले जवाफ दियो, मलाई यहाँ कस्तो दुखी रहेको छ बुवासो दाई, तिमी भने नाटक गरेको भन्छौ, काँडो बिजेर कस्तो दुखी रहेको छ? बाछोले जवाफ दियो, कथाभित्र यसरी संवाद पनि सिर्जना गर्नुपर्छ। दुई पात्रहरूका बीचमा संवाद, उनीहरूका बीचका कुराकानीलाई पनि कथामा जोड्नुपर्छ, कथालाई आकर्षक बनाउनका लागि। बाछाले यी सबै कुरा गरिसकेपछि बुवासोले बाछालाई भन्यो, बाछा, अब तँलाई म आज खान्छु। बाछाले नम्र भएर भन्यो, बुवासो दाई, मेरो खुट्टामा काँडो बिजेको छ, तिमीले मलाई खायौ भने त यो काँडा फेरि तिम्रो पेटमा पुग्छ अनि तिमीलाई सधैँभरि च्वास्स च्वास्स घोचिरहन्छ। बरु दया गरेर यो काँडो निकालिदेऊ न बुवासो दाई, बाछाले भन्यो। बुवासोले मनमनै सोच्यो, हो, मैले बाछालाई यत्तिकै खाएँ भने त यो काँडा मेरो पेटमा पुग्छ अनि मेरो पेटमा चस्स चस्स घोच्छ, घाउ हुन्छ। बरु पहिले यो खुट्टामा भएको काँडो निकाल्छु, त्यसपछि त छँदैछ। अनि उसले फेरि बनावटी अनुहार बनाएर भन्यो, हुन्छ नि त हुन्छ बाछो, खोइ तिम्रो खुट्टामा कहाँ काँडो बिजेको छ देखाउ त, म निकालिदिन्छु, बुवासोले भन्यो। बाछाले पनि बिस्तारै खुट्टालाई उचालिदियो। त्यसपछि बुवासो निहुरेर बाछाको खुट्टामा कहाँनेरि काँडा छ भनेर हेर्न थाल्यो। उपयुक्त अवसर पाएपछि बाछाले आफ्नो खुट्टाले बुवासोको मुखमै हिर्काइदियो। बेसकरी हिर्काएकाले अगाडिको दाँत, बुवासोको दाँतै खस्यो र रक्ताम्य भएर बुवासो त्यहाँबाट भाग्यो। बाछो आफ्नो जुक्ति बुद्धिले ज्यान बचाउन सफल भएकोमा निकै खुसी भयो। रन्थनिँदै अलि पर पुगेको बुवासोले नजानिदो काममा अल्मलिनु हुँदो रहेनछ। अरूको काममा, नचाहिने कुरामा अल्मलिएकाले आज यस्तो आफ्नो हालत भयो, यस्तो गर्न नहुने रहेछ भन्ने कुरा बुझ्दै आफ्नो मुख थुन्दै ऊ फेरि जङ्गलतिर लाग्यो। यसरी यो बुँदाहरूलाई हामीले यसरी विस्तार गरेर कथा निर्माण गर्न सक्छौँ। किनभने बुँदालाई आधार मानेर, बुँदालाई खेलाउँदै सोच्दै अनि कुराहरू राख्दै कथा निर्माण गर्न सकिन्छ। भाइ बहिनीहरू, म यहाँ चार्ट पेपरमा केही कुराहरू देखाउँछु, भाइ बहिनीहरूले हेर्नुहोला। अब हामीले एउटा कथाको प्रारूप, एउटा कथाको घटना, बुँदालाई भर्खरै एउटा कथा निर्माण गरेर हेऱ्यौँ। अब कस्तो कुराहरू आवश्यक छ त कथाका लागि, त्यसमा ध्यान दिउँ। कथाको संरचनाको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा शीर्षक आवश्यक छ। शीर्षक भनेको मानव शरीरको जसरी शिर, टाउकोको महत्त्वपूर्ण भूमिका हुन्छ, कथामा पनि त्यस्तै महत्त्वपूर्ण भूमिका शीर्षकको हुन्छ। त्यसैले कथा लेख्दा हामीले ध्यान दिनुपर्ने कुरा, बुँदा पढिसकेपछि कथाको शीर्षक अनिवार्य रूपमा लेख्नुपर्छ। 2,
पात्र र परिवेश अनुकूल घटनाको थालनी गर्नुपर्छ। अघि ब्वाँसो, बाछो, सुरुमा चाहिँ एउटा चौरमा बाछो चरिरहेको, त्यसलाई मैले महाकाली नदीको छेउमा एउटा सुन्दर फाँट थियो अनि त्यहाँ एउटा सुन्दर गाउँ थियो, यसरी सुरुवात गरेँ। यो चाहिँ त्यहाँको पात्रलाई केन्द्रमा राखेर र त्यहाँको परिवेश हेरेर घटनाको थालनी गर्नुपर्छ कथा निर्माण गर्दा। त्यस्तै कथावस्तुको प्रारम्भ वा कथाको बिजारोपण, बिउ रोप्ने काम, बिउ रोप्यो भने न बल्ल बोट बिरुवा ठुलो हुन्छ अनि फल लाग्छ। त्यसैले कथाको बिजारोपण, कथावस्तुको प्रारम्भ र कथाको बिजारोपण यो चाहिँ पहिलो अनुच्छेदमा हुनुपर्दछ। पहिलो अनुच्छेदमा शीर्षक लेखिसकेपछिको पहिलो अनुच्छेदमा हुने कुराहरू चाहिँ पात्र र परिवेश अनुकूल घटनाको थालनी, कथावस्तुको प्रारम्भ वा कथाको बिजारोपण। अब दोस्रो अनुच्छेदमा सामान्यतया हामीले 3वटा अनुच्छेद चाहिँ हुनैपर्छ। 3वटा अनुच्छेद हुनैपर्छ। आवश्यकता अनुसार अन्य अनुच्छेदहरू पनि हामी थप्न सक्छौँ, तर 3वटा अनुच्छेद भने अनिवार्य आवश्यक हुन्छ कथा निर्माणका लागि। अब दोस्रो अनुच्छेदमा हेरौँ। घटनाको स्वाभाविक विकास र कुतूहल सिर्जना, उत्सुकता। अब के होला? ब्वाँसो त आयो, बाछोले के भन्ला, ब्वाँसोले के गर्ला, अब कसरी चाहिँ यिनीहरूका बीचमा संवाद होला, एउटा उत्सुकता, कुतूहल सिर्जना हामीले गर्नुपर्छ। घटनाको स्वाभाविक विकास र कुतूहल सिर्जना, अनि सङ्घर्षपूर्ण विस्तार र चरमोत्कर्ष भनेको उत्कर्षमा पुर्याउनुपर्छ। अब घटनालाई कथामा आदि, मध्य र अन्त्यमा त्यो कथालाई हामीले अब उत्कर्षमा पुर्याउनुपर्छ। सङ्घर्षपूर्ण विस्तार र चरमोत्कर्ष। पाठकमा समय समयमा त्रास, करुणा, संवेदना र उत्सुकताको सिर्जना गर्नुपर्छ। के होला? अब त ब्वाँसोले बाछोलाई खान्छ होला, एक्लै छ फाँटमा, होइन? त्रास, डर, हामीले त्यस्तो चाहिँ सिर्जना गर्दै गयौँ। त्यसैले कथा लेखनको दोस्रो अनुच्छेदमा चाहिँ के कुरा याद गर्नु पर्यो त? डर, त्रास, उत्सुकता यस्ता कुराहरू सिर्जना गर्नुपर्ने हुन्छ। यस्तो कुराहरू लेख्ने चाहिँ दोस्रो अनुच्छेदमा। अनि पहिलो अनुच्छेद र दोस्रो अनुच्छेद भइसकेपछि तेस्रो अनुच्छेदमा, यो दोस्रो अनुच्छेदलाई चाहिँ आवश्यकता अनुसार धेरै अन्य अनुच्छेदमा पनि लान सकिन्छ। अब निष्कर्ष तेस्रो अनुच्छेदमा चाहिँ प्रति चरमोत्कर्ष र क्रमशः अवतरण, बिस्तारै अब कथा बिस्तारै अब हामीले त्यो कथामा निष्कर्षतिर अगाडि बढाउँदै बढाउँदै ल्याउनु पर्ने हुन्छ। अनि सन्देशमूलक समापन। कथा लेखनको महत्त्वपूर्ण उद्देश्य भनेको चाहिँ केही न केही महत्त्वपूर्ण सन्देश हो, यस्तो पो हुनुपर्छ त, यस्तो बुद्धि नपुर्याएर पो दुःख पाएको रहेछ त भन्ने, अथवा कुनै न कुनै सन्देश दिएर, कुनै न कुनै सन्देश प्रवाह गरेर हामीले बिस्तारै कथाको अवतरण गर्नुपर्छ। सन्देशमूलक समापन हुनुपर्छ अनि उद्देश्य बल्ल प्राप्ति हुन्छ। यसरी कथामा भाइ बहिनीहरू अर्को एउटा महत्त्वपूर्ण कुरा म जोडिहाल्छु। कथा लेख्दा हामीलाई बुँदामा अन्तिममा सन्देश जुन दिएको हुन्छ त्यो चाहिँ कथा लेख्ने मान्छे त कथाकार हो, लेखक हो। लेखकले आफै उद्देश्य भन्नु हुँदैन। लेखकले आफ्नै मुखले, आफ्नै कलमले, किनभने कथा भनेको त लेखकको चाहिँ विचार हो, त्यो लेखकले प्रस्तुत गरेको कुरा हो, कथाकारले प्रस्तुत गरेको कुरा हो। त्यसैले हामीले यहाँ के जोड दिनु पर्यो भने घटना वर्णन हुँदै जाँदा, घटना वर्णन हुँदै जाँदा त्यहाँका पात्रहरूले नै, पात्रहरूसँगै सम्बन्धित भएर हामीले उद्देश्य प्रस्तुत गर्नुपर्छ। चियामा थाहै नपाइकन भित्र चाहिँ चिनी, चियापत्ती घुलेरको जस्तो हामीले चाहिँ सन्देश पनि प्रस्तुत गर्नुपर्छ, तर पात्रहरूकै मुखबाट। जस्तो अघिको हामीले एउटा
बुदामा हेरेका थियौँ, नजान्ने कुरामा अल्मलिँदा अप्ठ्यारो पर्ने भन्ने जुन सन्देश थियो, त्यो सन्देशलाई चाहिँ अघि मैले कसरी प्रस्तुत गरेँ त, रक्ताम्य भएर त्यहाँबाट भाग्दै जाने क्रममा बुवासोले नजानिदो कुरामा अल्मलिनु नहुने रहेछ, अल्मलियो भने त यस्तै दुःख पाइने रहेछ, अबदेखि चाहिँ होस पुर्याएर मात्रै काम गर्नुपर्ने रहेछ भन्ने महसुस गर्दै अथवा त्यो कुरा मनमनै सोच्दै जङ्गलतिर भाग्यो। त्यो कथाको सन्देशलाई चाहिँ यसरी घटनाभित्रै पात्रहरू मार्फत नै हामीले प्रस्तुत गर्नुपर्दछ। शीर्षक सुरुमा हामीले कथा, यो चाहिँ परीक्षाका दृष्टिकोणले पनि बढी महत्त्वपूर्ण हुन्छ। सुरुमा हामीले बुदाहरू पढिसकेपछि शीर्षक लेख्नुपर्छ। पात्र र परिवेश अनुकूल घटनाको थालनी गर्नुपर्छ। कथावस्तुको प्रारम्भ वा कथाको बीजारोपण, यो चाहिँ सुरुको अनुच्छेदमा। त्यसै गरी बीचको अनुच्छेदमा घटनाको स्वाभाविक विकास र कुतूहल सिर्जना, सङ्घर्षपूर्ण विस्तार र चरमोत्कर्ष, त्यसलाई उत्कर्षमा पुर्याउने काम दोस्रो अनुच्छेदमै हुन्छ। कथाको उत्कर्षमा पुर्याउने काम चाहिँ दोस्रो अनुच्छेदमै भइसक्नुपर्छ। अनि पाठक जो पढ्ने मान्छेलाई खुसी, डर, त्रास, करुणा, यी विभिन्न संवेगहरू, यो चाहिँ उत्सुकता, यी सिर्जना गर्ने काम पनि हामीले यो दोस्रो अनुच्छेदमै बीचकै भागमा गर्नुपर्छ। र अन्तिममा उत्कर्षमा पुर्याउने बिस्तारै अवतरण भनेको चाहिँ त्यसलाई रोक्दै रोक्दै अब त्यसलाई चाहिँ मिलाउँदै कसरी टुङ्ग्याउने हो त्यतातिर जानुपर्छ। सन्देश, महत्त्वपूर्ण कुरा कथामा सन्देश हो, र सन्देशलाई लेखक वा कथाकारले यो कथाको उद्देश्य यो हो भनेर प्रस्तुत गर्नु हुँदैन। हामीले पात्र मार्फत नै पात्रले भोगेको भोगाइबाट नै उसैले शिक्षा पाएर सन्देशहरू हामीले प्रस्तुत गर्नुपर्छ। उद्देश्य प्राप्तिका लागि हामीले यो कुरा ध्यान दिनुपर्छ। अब अर्को एउटा नमुना फेरि यस्तै खालको एउटा प्रस्तुत गरेँ मैले। अब एउटा अर्को पनि बुदाका आधारमा मैले केही प्रस्तुत गरिसकेँ एउटा नमुना भाइ बहिनीहरूलाई। फेरि अर्को एउटा नमुना प्रस्तुत गरेर यसलाई म अझ बढी स्पष्ट बनाउने कोसिस गर्दैछु। अर्को एउटा कथाका लागि बुदाहरू छ, भाइ बहिनीहरूले ध्यान दिएर सुन्नु होला। कहाँ कस्ता कुराहरू थप्न मिल्छ, सृजनात्मक कुरालाई कसरी थप्न मिल्छ हेर्दै जाउँ। भगवान शिवका गणेश र कुमार नाम गरेका दुई छोरा हुनु, उनीहरू सधैँ मिल्नु, एक दिन को ठुलो भन्ने कुरालाई लिएर झगडा पर्नु, झगडा मिलाउन शिवले विशेष जुक्ति सोच्नु, गणेश र कुमारलाई सुमेरु नामक पर्वत घुम्न पठाउनु, छिटो आइपुग्ने नै ठुलो मानिने घोषणा गर्नु, कुमार आफ्नो वाहन मयूरमा चढेर उड्नु, गणेशले शिव र पार्वतीलाई सुमेरु मानेर परिक्रमा गर्नु, बुद्धिले काम गर्ने गणेशको जित हुनु, सफलता पाउन बुद्धिले काम गर्नुपर्ने सन्देश। यी चाहिँ बुदाहरू भए। अब यी बुदाहरूलाई आधार मानेर अब हामीले कसरी कथा सिर्जना गर्न सक्छौँ त? मैले अघि धेरै कुराहरू भनिसकेको छु। भाइ बहिनीहरू तिनै कुरालाई ख्याल गरेर तपाईहरूले पनि यसलाई चाहिँ कथा कसरी विस्तार गर्ने भनेर आफ्नो बुद्धि तर्क लगाउँदै गर्नुहोला। अब यसलाई हामीले सुरुवात गर्दाखेरि नेपालको उत्तरतर्फ रहेका हिम श्रृङ्खलाहरूको बीचमा भगवान शिवको वासस्थान थियो। चाँदी झैँ टल्कने सेता हिमालहरू, हरिया पहाडहरू अनि छेउमा बगेको सुन्दर नदीले प्राकृतिक वातावरण अत्यन्त मनमोहक र सुन्दर आकर्षक थियो। शिव आफ्नो परिवारका साथमा त्यहाँ रमाई बसिरहेका थिए। उनका गणेश र कुमार नाम गरेका दुई छोराहरू थिए। उनीहरू एक आपसमा मिलेर काम गर्थे। तर एक दिन उनीहरूका बीचमा को ठुलो भन्ने विवाद सिर्जना भयो।
यो को ठुलो भन्ने कुरा एक कान दुई कान मैदान हुँदै सर्वत्र फैलियो। त्यहाँ रहेका शिवगण नन्दी भृङ्गी आदिले पनि मिलाउने कोसिस गरे, तर कसैको केही लागेन। अन्ततः त्यो कुरा शिव भगवानको कानमा पुग्यो। शिव भगवानले त्यसलाई एउटा प्रतियोगितात्मक कार्यक्रम गरेर स्वर्गका सबै देवी देवताहरूलाई बोलाएर एउटा ठुलो कार्यक्रम आयोजना गरेर अनि को ठुलो भन्ने निर्णय गर्ने कार्यक्रम योजना गरे। सबै देवी देवताहरूलाई बोलाइयो। त्यहाँ ब्रह्मा विष्णु इन्द्र लगायतका सबै देवी देवताहरू उपस्थित भए र त्यहाँ भगवान शिवले प्रस्ताव राखे, जसले सुमेरु पर्वत घुमेर आउन सक्छ, जो पहिला सुमेरु पर्वत परिक्रमा गरेर आउन सक्छ, उनै ठुलो। घोषणा हुने बित्तिकै आफ्नो वाहन मयूरमा चढेर कुमार गन्तव्यतर्फ अगाडि बढे। गणेश केही समयसम्म किम कर्तव्य विमूढ भएर बसे अनि केही समयपछि उनले आफ्ना लागि सबैभन्दा ठुलो कुरा आफ्नै आमा बाबु हो, त्यसैले यही परिक्रमा गर्छु भनेर आमा बाबुलाई नै परिक्रमा गरे। कुमार सुमेरु पर्वत घुमेर आइपुगे। त्यहाँ उपस्थित सबै मानिसहरू गणेशको बुद्धिबाट प्रभावित भए र अन्ततः शिवले जुक्ति र बुद्धिले काम गरेकाले गणेशको जित भएको घोषणा गरे। भनेको कुरा राम्ररी बुझेर बुद्धिले काम गर्नुपर्ने रहेछ, बुद्धिले काम गर्यो भने मात्रै जितिन्छ भन्ने कुरा कुमारले मनमनै महसुस गरे र सबैजना आफ्ना घरतिर लागे। यसरी हामी यसलाई टुङ्ग्याउन सक्छौँ अथवा मिलाउन सक्छौँ। भाइ बहिनीहरू, यसरी कथामा नयाँ नयाँ घटनाहरू थपेर यसलाई अझ बढी आकर्षक बनाउँदै हामीले कथा रचना गर्न सक्छौँ। आजको कक्षामा हामीले कथा निर्माण गर्दा अपनाउनु पर्ने कुराहरू अनि कसरी कथालाई चाहिँ विस्तार गर्न सकिन्छ यसमा हामीले ध्यान दियौँ। भाइ बहिनीहरूले पनि यसै गरी बुदामा दिएका अथवा बुदाका आधारमा कथाहरू निर्माण गर्न सक्नुहुनेछ। यसलाई हामीले विशेष ख्याल गर्नुपर्नेछ। अब बुदाका आधारमा कथालाई लेख्ने क्रममा हामीले विशेष केही कुराहरू ध्यान पुर्याउनु आवश्यक छ। सुरुमा विषयवस्तुमा आधारित भएर कथाको प्रारम्भ गर्दै गर्दै हामी अगाडि बढ्नुपर्छ। अनि बीचमा विभिन्न विषयवस्तुलाई सहयोग पुग्ने किसिमका घटनाहरू थप्दै थप्दै जानुपर्छ। केही पात्रहरू पनि हामी थप्न सक्छौँ, तर मूल दिएका बुदालाई असर नपर्ने गरी हामीले थप्दै थप्दै जानुपर्छ र अन्तिममा सन्देश बढी महत्त्वपूर्ण हुन्छ। अनि सन्देश पात्र मार्फतै दिएर हामीले कथा लेख्न सक्छौँ। यसरी सृजनात्मक अभिव्यक्ति सिपको पनि विकास हुन्छ। भाइ बहिनीहरूले यसरी नै कथा निर्माण गर्नुहोला। यसरी नै हामी नयाँ नयाँ कथाहरू निर्माण गर्न सक्छौँ। आजलाई यति नै गरौँ। अन्य कक्षामा हामी फेरि थप कुराहरू छलफल गर्दै जाने नै छौँ। आजको कक्षालाई भाइ बहिनीहरूले विशेष रूपमा मैले भनेको कुराहरू बुझेर यसै गरी नै अगाडि बढ्नुहुनेछ भन्ने आशा गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।